Hello guys, welcome back to our channel. आज फेरि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु हैन, जसमा चाहिँ यो चाहिँ ब्ल्याक बिन रामायण अनि यो त्यसपछि अन्डा दुईटा छ र त्यसपछि होल चिकन छ हैन, यो हुन्छ होल चिकन भयो हैन, टक्क लाएर एउटा होल चिकन छ अनि अब अन्डा दुईटा राखेको छु मैले साइडमा अनि यो चाहिँ के भन्छ यो मुलाको अचार भयो हैन। अनि यहाँ चाहिँ मेरो होममेड बनाएको अचार छ। यसरी चाहिँ आज म खान गइरहेको छु र साथमा छ कोला हैन, कोला नि जम्मै लिएर आएको छु। कोलासँग चाहिँ आइस छ, सो यसरी खान गइरहेको छु। तपाईहरु पनि हेरेर इन्जोय गर्नु र केही लिएर बस्नु, सँगै खाउँ, मिठो हुन्छ। भरे जान्छ क्या कोलासँग आइस पनि कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला र म बनाउने कोसिस गरिरहेको छु। हेरौँ कस्तो हुन्छ है। अब म चाहिँ सुरुमा चाहिँ आज चाहिँ कोला सुरु गर्छु है त।
ल त गाइज अब यति चाहिँ एउटा चाहिँ खान सकिएन है, यति बाँकी भयो। यसलाई भोलि हामीलाई अब 2 प्याकेट ब्ल्याक बिन रामायण अनि एउटा कुखुरा खान सकेन। आज एकछिन आजको भिडियो तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। यस्तो भिडियोहरू हामी अरू पनि लिएर आउने छौँ। आजको लागि चाहिँ बिदा दिनुहोस् हैन। हस्त नमस्ते, बाई बाई।